ल गाइस हामी चाहिँ यहाँ थाउजन्ड बुद्धमा आइरहेको छौँ। कस्तो राम्रो फुलहरू क्या, म त कस्तो दामी अरू भन्दा पनि हेर्नु न कस्तो दामी। वाह हामीले ला भगवान् किन होस् है पाप नलागोस् है, मलाई थाहा पनि थिएन यो देखाउनु खोजेको। भगवान् पाप नलागोस् है। कस्तो दामी क्या, हामीले रोप्दा त यस्तो हुँदैन हौ, कस्तो दामी लागेको हेर्नु त, हेर्नुहोस् त कस्तो दामी दामी फुलहरू। म त अब दामी लाग्यो। भगवान् आज के भइरहेछ मलाई। थाउजन्ड बुद्ध यहाँ हेर्नुहोस्, थाउजन्ड बुद्धमा हामी थाउजन्ड बुद्ध फुल टिप्न मन आएको छ भनेर मैले त कस्तै झुकेर यस्तो गर्नु खोजेको, कस्तो उयो भइहाल्यो कि भगवान् पाप नलागोस् है। देख्न सक्नुहुन्छ तपाईँले यहाँ बुद्ध। कस्तो राम्रो छ नि त, कस्तो दामी देखेको क्या। तपाईँहरू यहाँ आउनु सक्नुहुन्छ, कस्तो पिस, कस्तो राम्रो, कस्तो सफा होइन। यो चाहिँ ठ्याक्क लोकेसन भन्नुपर्दाखेरि चाहिँ भेडादारदेखि अलिकति तल गएर यस्तो मासतिर आउनुपर्ने हुन्छ। थाउजन्ड बुद्ध भन्नुभयो भने सबैले थाहा पाउँछन् होइन। कस्तो दामी हेर्नु न, फुलहरू पनि मलाई यो फुलहरू चाहिँ दामी लाग्यो। कस्तो राम्रो राम्रो हेर्नु न फुलहरू। यो भगवान् मिस्टेकली यहाँ मैले मेरो हातबाट एउटा फुल चुटिहाल्यो। है भगवान् मलाई पाप नलागोस् है। कस्तो राम्रो फुलहरू, फुलको बिचमा म फुलकुमारी छु। यहाँ फुलेको बिचमा म फुलकुमारी मिस फुलकुमारी छु यहाँ। फुल होइन, यहाँ फुल अनि म छु यहाँ फुलकुमारी मिस फुलकुमारी। फुलको बिचमा फुलकुमारी। कस्तो राम्रो हो यो फुल चढाउनु दामी लाग्यो नि, कस्तो दामी यार। यो भगवान् यो फुल चाहिँ मेरो हातले एउटा चुटिहाल्यो क्या झुकेर। है भगवान् मलाई पाप चाहिँ नलागोस् है। मलाई त कस्तो यही भगवान् मलाई पाप नलागोस् है। मिस्टेकली चुटिएको, मैले जानी चुटाएको त होइन होइन।